यो हेर्नुहोस् त, नेताहरू मेचमा छन्। उनीहरू नेता हुन् भन्ने कुरा उनी अघि राखिएका विलासी वस्तु र उनीहरूलाई दिइएको प्राथमिकताले प्रष्ट हुन्छ। उनीहरूका अघि बोतलका बोतल पानी छन्। पानी खानुमा यहाँ खोट लगाउन खोजिएको होइन, तर हाम्रो पूर्वीय संस्कृति झल्किने लोटा अम्खोरा राखे हुँदैन थियो र अर्को नेता वा अतिथिलाई बोतलको बोतल पानी नराखेको भए के हुन्थ्यो? उनीहरू पनि नागरिकले जसरी जार वा धाराबाट थापेर पानी खान सक्दैनन् र आखिर किन गरिन्छ नेताहरूलाई यतिको विघ्न समान वा चाकरी? उहाँहरू चाहिँ चुनावमा जानको लागि चाहिँ भोट माग्नको लागि जनतासँग जाने बेलामा चाहिँ केही नरम जस्तो देखिने होइन, र अझै पनि तपाईँ भन्नुहुन्छ भने चुनावमा जाने बेलामा कार्यकर्ताको चाहिँ पाक्ने भातको तपाईँको कसौडी र नेताको पाक्ने पाक्ने भातको कसौडी फरक हुन्छ होइन। बाहिर देख्ने बेला सरल जस्तो देखिने, तर स्वभावत उहाँहरूसँग के खालको चाहिँ तपाईँको साइकोलोजी डेभलप भएको हुन्छ भने मैले भनिसकेँ नै, यो सोसाइटीभन्दा म फरक हुँ र कार्यकर्ताभन्दा म फरक हुँ र फरक देख्नुपर्छ र त्यो देखिनको लागि चाहिँ मेरो तपाईँको चाहिँ यो अस्वाभाविक खालको चाहिँ प्रदर्शन गर्नुपर्छ भन्ने छ। विश्वका अन्य देशहरूमा सभा समारोह जस्तो सुकै होस् वा उपस्थिति जोसुकैकै हुन्, त्यहाँ पिउने पानीको प्रयोग त हुन्छ, तर नेपालको जस्तो टेबल भरिने मिनरल वाटरको बोतल फिजाएर होइन, पर छुट्टै क्यान या जारमा राखेर। त्यति मात्र नभएर त्यहाँका राष्ट्रपति प्रधानमन्त्रीले समेत त्यहाँ पुगेर आफै थापेर पानी पिउन पर्छ, त्यस्तै आफूलाई चाहिने वस्तु आफै लिन्छन्। तर विडम्बना नेपालका नेताहरूले भने मिल्ने भए पानी पिलाइदिने मान्छे समेत दोस्रो नै खोज्छन्, जुन कुराले जनता आजित छन् तर बाध्यता आफू पनि नेता हुँदा त समान दिन्छन्। पानीको विगतमा अरू त हुँदैन, पानी नै चाहिन्छ, तर हाम्रो नेताहरूको चाहिँ तिन चारवटा बोतल राख्ने चलन छ, टेबल भरेर पानी सा पानी बोतल राख्छ। त्यति मात्रै होइन, त्यहाँ एउटा नेतालाई एक बोतल भए पुग्दैन, तिन चार बोतल किन चाहियो? त्यस मात्रै होइन, तपाईँको त्यसको लागि पानी ल्याउनलाई अर्को हेल्पर चाहियो, मेनपावर चाहियो, दुई तिनजना चाहियो होइन। पानी त वेस्टेज भयो भयो, यता मेनपावर वेस्टेज भएको छ कि नानी? यहाँ यता समाजशास्त्रीहरू भने नेताहरूले आचरण सुधार गर्नुपर्ने र आयोजकले पनि कार्यक्रम गर्दा सोच विचार गर्नुपर्ने बताएका छन्। नेपालमा हामीमा कस्तो चेतना छ त भन्दाखेरि, स्रोत आफूसँग हामीसँग भएको स्रोतलाई म्याक्सिमम युटिलाइज गर्न सक्ने क्षमता हामीमा छैन, जसको कारण अहिलेको सन्दर्भमा अब जुन आर्थिक समस्याहरू भोग्दैछ, हामी पूर्ण रूपले सङ्कटमा गएको भन्ने कुरामा सहमत छैन र धेरै विद्वानहरू पनि सहमत हुनुहुन्न। त्यसकारण अहिले क्रमिक रूपमा हाम्रो हामीमा आर्थिक समस्या उत्पन्न हुँदै जानुमा चाहिँ हामीसँग भएको स्रोतलाई हामीले चिन्न सकेनौँ। नेपालका सबै नेताहरूले यस्तो विलासी वस्तु र चिजमा रमाउँछन् भन्ने चाहिँ होइन, कोही आफूलाई सुधार गरेरै लिएर गएको उदाहरण पनि छन् र केही नेताले जीवनभर विलासी वस्तुको प्रयोग गरेनन् पनि। यसमा रमाउनेहरूले चाहिँ अब केही सोच्ने कि? ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद राईको साथमा सुस्मिता बानिया, काठमाडौँ।